आदरणीय दर्शकवृन्द नमस्कार। यसकै लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी। विश्वकै सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. इंडिया का अपना होलसेल शॉपिंग ऐप, बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें। मुख्यमन्त्री प्रेमसिंह तामाङले सिक्किम सरकारका आर्थिक सल्लाहकार महेन्द्र पी लामा, सिक्किम युनिभर्सिटीका संस्थापक उपकुलपतिलाई उनीसित विगतमा सिक्किम केन्द्रीय विश्वविद्यालय स्थापना गरेको अनुभव पनि भएकोले च्याखुङमा प्रस्तावित सेन्टर अफ एक्सिलेन्सको स्थापनामा सहयोग गर्न अनुरोध गरेका छन्। हामी यहाँ पनि एजुकेसन गर्छौँ। यहाँनिर खालि तपाईँले सोचेको यो पहिला जस्तो पुरानो प्रकारले यहाँनिर जाने कलेज पढ्ने होइन, यो जग्गामा रिसर्चको कामहरू पनि हुन्छ। विभिन्न नयाँ नयाँ विषयमा रिसर्चको कामहरू हुन्छ। अनि यो सिक्किमको लागि मात्रै नबनेर यो चाहिँ नर्थ इस्टको जम्मै स्टुडेन्टहरू यहाँ पढ्न आओस्, बङ्गलादेशबाट पनि यहाँ पढ्न आओस्, म्यानमारबाट पनि पढ्न आओस्, थाइल्यान्डबाट पनि पढ्न आओस्, नेपालबाट पनि पढ्न आओस्, अनि विदेशबाट पनि पढ्न आओस् भनेर हामीले सोचेर यो इन्स्टिट्युटको हामी सुरु आजदेखि गर्दैछौँ। अनि हामी अब काम सुरु हुन्छ। यसको टेन्डर भइसकेको छ जम्मा 891 करोडको लागतमा। यसको कस्ट हो 891 करोड हो। यसको टेन्डर गरिसकेको छौँ। अनि 2023 देखि हामी फर्स्ट ब्याचको स्टुडेन्टलाई हामी यहाँ पढ्न सुरु गर्छौँ। अनि यसको निम्ति हामी सबै सिक्किमे जनताको तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट आज उपस्थित डाक्टर महेन्द्र पी लामाज्यूलाई म अनुरोध गर्न चाहन्छु, यो इन्स्टिट्युटलाई, यो च्याखुङको सेन्टर अफ एक्सिलेन्सलाई अगाडि बढाउने जिम्मा महेन्द्र पी लामाज्यूले लिनुपर्छ, डाक्टर महेन्द्र पी लामाज्यूले। किनभनेदेखि सिक्किमको पहिलो युनिभर्सिटी सिक्किम युनिभर्सिटीमा पनि फाउन्डर भाइस चान्सलर भएर उहाँ नै आउनुभएको थियो। अनि यसको जड पनि यो सेन्टर युनिभर्सिटीको पनि तपाईँको जग उहाँले राख्नु भएको थियो भनेदेखि अनि सेन्टर अफ एक्सिलेन्स च्याखुङको जग पनि उहाँले नै राख्नुहुनेछ। र उहाँलाई सही हृदयबाट नै म अनुरोध गर्न चाहन्छु, उहाँले यो कार्यभारलाई सम्हालेर यसलाई अगाडि बढाउने, यसलाई कस्तो बनाउने, अन्तर्राष्ट्रिय लेभलमा पुर्याउनु पर्ने। किनभने तपाईँलाई थाहा छैन छ कि छैन, तपाईँलाई थाहा छ कि लङभ्यू चियाबारीका मालिकद्वारा श्रमिकहरूको भुक्तान गर्नुपर्ने लगभग 3 करोड भन्दा पनि अधिक रकमबाट आज केवल 13 लाख रुपैयाँ भुक्तान गरेको सन्दर्भमा स्थानीय चिया श्रमिक अनि बगान सञ्चालन समितिका सदस्यहरूले आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्। यद्यपि त्यति 13 लाख रुपैयाँ श्रमिकहरूलाई दिनुमा पनि जिटिए अध्यक्ष अनित थापाको महत्त्वपूर्ण भूमिका रहेको तिनीहरूले बताएका छन्। यसको निम्ति अध्यक्ष थापाप्रति उनीहरूले विशेष आभार प्रकट गरेका छन्। यसै सन्दर्भमा बगान सञ्चालन समितिका सदस्य एवं दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन लङभ्यूका संयोजक मणिराज डुम्जनले हिजोदेखि जिटिए अध्यक्ष अनित थापाको पहलमा यहाँ एउटा कमिटी बनाएर बगान चलाउन थालेको थाहा पाएर बगान मालिक पक्षले अत्तालिएर यसरी अचानक 13 लाख रुपैयाँ हालिदिएको जनाउँदै, तर यति कम्ती रुपैयाँले मात्र कमान खोलेर मालिकहरूलाई सुम्पिन श्रमिक अनि कमिटीहरू असमर्थ रहेको बताएका छन्। तिनले जिटिए अध्यक्ष अनित थापाले लङभ्यू चियाबारीका मानिसहरूको निम्ति धेरै सहयोग गरेको बताउँदै यसपल्ट पनि उनीहरूकै बिग्रदो अवस्थालाई ध्यानमा राखेर यहाँ एउटा कमिटी बनाएर बगान खोल्ने निर्देशन दिएको हुन् अनि फलस्वरूप बुधबारदेखि बगान खोलिएको बताएका छन्। यो हिउँदो लाग्दा पनि उसले चासो गरेन, पैसाहरू यसो कुल्लीले अब पैसा हालिदिन्छु भन्छ, लडाइ फकाइ गर्छ, हालिदिँदैन। उताबाट भन्छ आलु आज निरे अरे भन्छ, त्यो पनि गर्छ, हुँदैन।
जतै लाग्न हुँदैन जतै लाग्न हुँदैन अब लास्टमा अब हाम्रो अनित दाजुले नै जनताको लागि है सबै कुरो राम्रो गरेर उयो गरिदियो खर्चहरूको लागि व्यवस्थाहरू अब त्यत्रो दिन अर्काको बगान जानुपर्ने आफ्नो बगानै राम्रो होस् अब आफ्नो बगानमै उयो गरोस् खाओस् जनताले भनेर अब दाजुले नै राम्रो गर्यो होइन त्यसलाई चाहिँ अब हामी सङ्घी जनताबाट बासिन्दाबाट सबै स्टाफ मिलाएर दाजुले चाहिँ अब धन्यवाद छ है अब फेरि म्यानेजरहरूले भन्दैछ अरे अहिले चाहिँ अब हामी कमन लिन्छु भने तर हामी जनताबाट चाहिँ मान्दिउँ न उसलाई अब अहिले फिलहालमा अब लु कम्पनीले गरी खाओस् कम्पनीले लगाओस् न त हामीलाई अब रोजगार दिन्छ भने भन्यो भने चाहिँ के गर्छ अब हामीलाई 3 महिना यो पति उठाइन्दासम्म मजाले रोजगार हालिदिन्छ होइन तलबहरू अब हिजो चाहिँ अब त्यत्रो दिन चाहिँ चकमान्दा बसे अब दाजुले आज पार्टीबाट लु अब मेरो कुल्लीहरू मेरो जनताहरू मर्न आँटे भोकाले भनेर कामको व्यवस्थाहरू गर्नु थाल्यो अब उसले आज 100 पल्ट 150 पल्ट जस्तो फोन गरिसक्यो भन्छ तर बोनसहरू सबै नगरिन्दासम्म उहाँलाई चाहिँ कम्पनीलाई चाहिँ हामी कम्पनीको तर्फबाट चाहिँ हामी चाहिँ ट्याक्कै काम गरिदिउँ न होइन अब दाजुले नै जति सक्दो चाहिँ अब सबै डिक्लेयर हुनु पर्यो अब र हामी अस्तिसम्म तपाईँको यो बगान यस्तो खालको 64 दिन घरमा बस्यौँ हाम्रो श्रमिकहरूले यति दुःख पायौँ हाम्रो श्रमिकहरू कति पलायन भयो 30% जस्तो पलायन भयो अझै पनि कतिजना क्यासलटन मकैबारी नरबुङ अन्य चिया बगानमा जाँदै कतिजना खोला नालामा ढुङ्गा मुढा गिटी कुट्दै होला र यस्तो हुँदा पनि आज मालिक वर्गले केही हिजोको दिनसम्म मालिक वर्गले कुनै अहिलेसम्म के कस्तो छ त के खाँदैछ त यहाँको हाम्रो श्रमिकहरूले भन्ने खालको कसैले चासो लिएन न नै सरकारी पदाधिकारी वर्गले त्यो विषयमा उहाँहरूले सोचिदिनु भयो र त्यस कारणले गर्दाखेरि यो हाम्रो जिटिए चेयरम्यान हाम्रो श्रीमान अनित थापाज्यू उहाँको पहलमा यो जुन चाहिँ हामीले उहाँको पहलमा उहाँको निर्देशअनुसार यहाँ कोअपरेटिभ कमिटी बनाएर जब हामीले हिजोदेखि यो बगान पुनः हामीले थाल्ने गऱ्यौँ र त्यस पश्चात हामीलाई हजारौँ फोन आएको छ यिनीहरूले घरिको पैसा हाल्छु घरिको के हाल्छु होइन हामीले भनेको छौँ र हामीले लेखेर पनि दिएको छौँ र त्यसमा हामीले लेखेर दिएको छौँ त्यो डेपुटेसनमा र हामीले भनेको छौँ यो चाहिँ हामीले बगानको एउटा श्रमिक वर्गको पेटलाई एउटा गरिब जनताको एउटा चुल्हा जल्ने मात्रै नभएर एउटा बगानलाई पनि सुरक्षित राख्ने र यस्तो प्रकारले हामीले यो कोअपरेटिभ कमिटीले चलाउने छौँ भनेर हामीले त्यसमा भनिसकेका छौँ र यति मात्रै नभएर यदि मालिकले भोलिको दिनमा चलाउन चाहन्छ भने टोटल पैसा आज उसले 13 लाख हाल्छ भने त्यसले हामी सेटिस्फाई छैनौँ यहाँको जनता सेटिस्फाई छैन त्यस कारणले गर्दाखेरि भोलिको दिनमा उसले टोटल बोनस तलब खर्च पिएफको पैसा घुम्ने पैसा यो एलटिए हाबीजाबी के दुनियाँभरको छ यहाँ पाउने कुराहरू नदिएको यो मालिक वर्गले चाहिँ हाम्रो जुन चाहिँ वर्करहरूलाई श्रमिक वर्गलाई एउटा अधिकारदेखि वञ्चित राखेको र त्यस कारणले जबसम्म उसले इभन प्रोभिडेन्ट फन्डसम्म ग्रेजुटीसम्म कतिजना ड्युटी पिरियडमा मरेको छ उनीहरूको पत्तो छैन ब्याकलिस्टको बोनसहरू छ बिगाको बिचारा उनीहरू एउटा बर्खामा मात्रै काममा आउने एउटा बिगाको त्यस्तो 2016देखिको बोनसहरू छ बिगाहरूको र यो अधिकारहरू जबसम्म उनीहरूले टोटली फुलफिल गर्दैन तबसम्म हामी यो कामलाई स्टप गर्ने छैनौँ र हाम्रो सदैव अनित थापाज्यूको निर्देशमा नै हामी काम गरेको हुन्छौँ र त्यस पछाडि यदि मालिक वर्गले यो बगान म अब चलाउँछु भनेर भन्छ भने उसले टोटल पैसा हालेको हुनुपर्छ सबै जे जति छ बाँकी छ कि हामीलाई यो 13 लाख 26 लाखले हुँदैन किनभने यो 13 लाख हाल्दाखेरि त्यहाँ 7 दिनको तलबहरू पसेको होला किनभने सेप्टेम्बर 23 तारिकदेखिको बगान खुलवाएको ट्राइपार्टाइट मिटिङ बस्ने पश्चात र त्यस पश्चात त्यो 23 तारिकदेखि 7 दिनको तलब हाल्यो होला र यहाँनिर हाम्रो दिदीबहिनीहरूको कतिजनाको राम्रोसँगको एउटा त्यसमा पनि काम धन्दा सिधा छैन होला त्यस कारणले अलिकति पैसा हाल्दै यिनीहरूले माछालाई बल्छी लाउने काम गर्दैछ पहिला पनि त्यस्तै भयो पहिला कोअपरेटिभ कमिटीले चलाउँछु भनेर जुन चाहिँ सरसल्लाह भइसकेको थियो यहाँ कान खबर भएर मालिकले राति नै अलिकति न सबैलाई पुग्ने न धेरै हो त्यो अलिकति बोनस हालेको जस्तो गर्यो र हामीलाई हाम्रो जुन चाहिँ कन्सन्ट्रेसन छ एउटा हाम्रो एकाग्रतालाई भङ्ग गरिदिने काम गरेको थियो त्यति बेला पनि यसले गर्दाखेरि चाहिँ अब चाहिँ यो हुँदैन बगान बचाउनुको लागि चाहिँ आगोले चाहिँ बगान डढ्छ भन्ने हिसाब भएकोले गर्दा चाहिँ हामीले चाहिँ अहिले यहाँ आगो लाएर चाहिँ यो फायर लाइनको काम गर्छौँ हामी त एकदमै खुसी नै छौँ तर हाम्रो जति पनि यहाँनिर हाम्रो जिटिए चेयरम्यानले हाम्रो यहाँनिर दुःख हेरेर चाहिँ काम उहाँले चाहिँ यहाँको लङ्गु मान्छेलाई बहुत दुःख भयो एकदमै दुःख भयो भनेर उहाँले यहाँको कमान खोलिदिनु भयो उहाँको पहलमा यहाँ जति पनि काम हुँदैछ त्यो काम देखेर चाहिँ हाम्रो लङ्गुको कम्पनी चाहिँ अतालिएर चाहिँ उहाँले चाहिँ यो सब पैसा हालिदिएको होला सायद र पनि हामी त्यसमा चाहिँ खुसी नै छौँ हजुर यो अहिले हाम्रो यहाँ मेसेजमा पनि मेसेज पठाउनु भएको थियो है 13 लाख रुपियाँ पैसा बगानको मालिकले हालिदिनु भएको छ चाहिँ अब यस्तो हो हेर्नुहोस् हिजो हामीले
जुन अब जिटिए चेयरम्यानको पहलमा है आज यो बगान हिजो दिनको खोलेको थियो है। खोल्दाखेरि हाम्रो सबै एउटा कमिटी मार्फत खोलिएको हो हैन। यसमा हाम्रो गार्डन बाउहरू, फ्याक्ट्रीको उयसहरू सबै हुनुहुन्छ, अफिस स्टाफहरू। त हिजो 135 जना भएको थियो हैन। आज यसरी नै हाम्रो यो बगानमा आज 240 जना भयो 3टा डिभिजनमा हेर्नुस् है। त यसले गर्दामा के हो भन्दाखेरि हेर्नुस् 13 लाख रुपैयाँ पैसा हाल्नु मालिकले हिजो हालेछ। यत्रो दिनको चाहिँ मालिक सुतेर बसेको थियो। तर जब हाम्रो जिटिए चेयरम्यान अनिक दाजुको पहलमा जुन हामीले हाम्रो एउटा कमिटी बनाएर जुन बगान खोले हिजो, त्यो खोल्नेको साथसाथमै आज हिजो नै बेलुकाखेरि चाहिँ आज 13 लाख रुपैयाँ पैसा जुन हालेछ हेर्नुस् है। एउटा कुरो हेर्नुहोस्, म यहाँबाट बगानको मालिकलाई पनि यो भन्न चाहन्छु, बगान उसकै हो। हामी यहाँको जनताले दुःख पाएर आज यस्तो स्थितिमा एउटा काम कुरो नहुँदाखेरि एउटा जिटिए चेयरम्यानले आज एउटा कमिटी मार्फत खोल्नु बगान भनेर जुन भनेको उहाँको आदेशमा हामीले खोलेको हैन। त्यसले गर्दामा मालिककै बगान हो। तर हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि जति पनि हाम्रो ड्युहरू छ है, जति पनि हाम्रो ड्युहरू छ, जस्तो 13 लाख हाले अरे उहाँले हाल्दै जानु पर्यो। अब पैसा हाल्दै जानु पर्यो, उहाँले हाल्दै जान्छ। जब उहाँको हाम्रो जुन झन्डै मोटामोटी 3 करोड जस्तो समथिङ 3 करोड जस्तो पैसा छ, त्यो पैसाहरू सबै हालिसकेपछि हामी यसरी नै जाँदैछौँ। पहाडी मीराबाईको नामले परिचित योगेश्वरी अञ्जना देवी शालिग संरक्षण समितिले विभिन्न कार्यक्रमहरू हातमा लिएको छ। आज सिंहबोली पहिलो गाउँमा अवस्थित अञ्जना देवीको शालिग स्थलमा पत्रकारहरूलाई सम्बोधन गर्दै समितिको पक्षमा देवीलाल प्रधानले दार्जिलिङ पहाडमा नै पहिलोचोटि स्थापित अञ्जना देवीको शालिगले पहाडी मीराबाईको परिचय दिन सकेको तथा यस शालिगको संरक्षण एवं प्रवर्धनको निम्ति समितिले उत्कृष्ट कार्य योजनालाई केही समयपछि साकार रूप दिने जानकारी दिएका छन्। प्रधानले आज समितिलाई स्थानीय समाजसेवी नवराज शर्माले आफ्नो पक्षबाट आर्थिक सहयोग प्रदान गरेको जानकारी दिँदै उनीप्रति आभार व्यक्त गरेका छन्। यस अवसरमा समितिका अध्यक्ष विजय लामा, उपाध्यक्ष मदन सुब्बा, सचिव देवीलाल प्रधान, सहसचिव कैलाश थापा, प्रमुख सल्लाहकार द्वय, वरिष्ठ चित्रकार निरज खाम्बेन अनि दीपक लोहार, कार्यकारी सदस्य ध्रुव खवास अनि किसन लामा आदिको विशेष उपस्थिति रहेको थियो। कृष्ण सिंह मोक्तानको बाहुलीबाट अनावरण गरिएको थियो र उक्त शालिग यहाँ तपाईहरूको अगाडि छ र त्यसै शालिगलाई सिंहबोली चियाबारी अन्तर्गत सम्पूर्ण सङ्घ संस्थाहरूको प्रतिनिधिलाई लिएर एउटा शालिग संरक्षण समितिको स्थापित गरिएको थियो। उक्त शालिग संरक्षण समितिको पक्षबाट अब रहेको शालिग वरिपरिको जति पनि थाँतीमा रहेको कामहरू छ त्यसलाई हामी पुनः त्यसको वरिपरि संरक्षण गर्ने विकास लिएर योजना लिएर हामी आज उपस्थित छौँ। विगत 2019 मई 23 को दिन कृष्ण अष्टमीको अवसर पारेर अनावरण गरिएको शालिग बिचमा लगभग एक वर्ष हामी कोभिड-19 को चपेटमा परेर हामीले योजना गरेको कार्यहरूलाई सञ्चालनमा ल्याउन सकेनौँ। तसर्थ आज हामी पुनः भेला भएर यो कामलाई अगाडि बढाउनको निम्ति हामीले कार्यलाई हातमा लिएको छौँ। आजको यो कार्यलाई हातमा लिएर हामीले विभिन्न योजनाहरू छ जसमा शालिगको लागि ट्रस्टद्वारा यसको छत लगाइने अनि पछिल्लोतिरबाट प्रोटेक्सन वाल लिएर शालिगलाई फेन्सिङ गर्ने, अन्य हाम्रो दाहिनेपट्टि रहेको खाली जमिनमा उहाँको नाममा उद्यान बनाउने, यस्ता विभिन्न योजनाहरू हातमा लिएको छौँ। तसर्थ हामीलाई हाम्रो सिंहबोली चियाबारीका नवराज शर्माज्यू जो हाम्रा वैद्य हुनुहुन्छ, उहाँले हामीलाई यस ट्रस्ट शालिगलाई को वरिपरि छट लगाउनको निम्ति उहाँले हामीलाई आर्थिक सहयोग प्रदान गर्ने योजना बनाउनु भएको छ। यस्तो यो उहाँबाट हामीले जुन आर्थिक सहयोग प्राप्त गर्दैछौँ त्यो आज उहाँले प्रेसको अगाडि हामीलाई जति सहयोग पुर्याउनु हुँदैछ त्यो प्रेसको अगाडि हामीलाई उहाँले
निःशर्त राखेर हामीलाई समितिलाई उहाँले हस्तान्तरण गर्ने उहाँको एउटा विचार रहेको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. Call us at 9911 546021. Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात. Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture. Unbeatable price. Visit a Royal Oak store today. जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसल को सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै आइपुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। दक्षिण सिक्किमको नाम्ची निवासी विमल प्रधानलाई सिलगढीदेखि नाम्ची गइरहेको क्रममा 44 बोतल
प्रतिबन्धित कफ सिरपको साथमा मल्दी चेकपोस्टबाट पक्राउ गरिएको छ। तिनी विरुद्ध सम्बन्धित केस दर्ता गरी छानबिन चलिरहेको बताइएको छ। गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टिको पार्टी कार्यालय स्थानीय नाम्लामा विधिवत रूपले उद्घाटन गरिएको छ। प्रथमतः पार्टी कार्यालयमा विधिपूर्वक पूजा अर्चना गरियो। त्यसपश्चात झण्डा लगाउने कार्यक्रम गरिएको थियो। पूजा अर्चना गरे पश्चात एउटा सभा पनि सम्पन्न भएको छ। आजको यस कार्यक्रममा सहभागी हुनको निम्ति आएका गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति उपाध्यक्ष आरपी वाइबा, महकुमा समिति अध्यक्ष पीटी ओला, केन्द्रीय समिति सहसचिव प्रियवर्धन राई, रेलिङ कैजली समष्टि संयोजक सञ्जय छेत्री अनि केन्द्रीय समिति सदस्य मुकेश पोखरेल थिए। सभालाई सम्बोधन गर्दै महकुमा समिति अध्यक्ष पीटी ओलाले विमल गुरुङको नेतृत्वमा रहेको गोर्खा जनमुक्ति मोर्चा केवल गोर्खाल्यान्ड प्राप्तिको निम्ति जन्मिएको पार्टी हो। टीएमसी सरकारले हामीसित गठबन्धन गरेको हो। हामी 2021 को चुनावपछि गोर्खाल्यान्डको निम्ति काम गर्नेछौँ भनी बताएका छन्। भाजपाले केवल हाम्रो भावनासित खेलेर उनीहरूको पार्टी विस्तार गर्ने काम गरेको पनि तिनले बताएका छन्। सभालाई रिम्बिक लोधोमा समष्टि संयोजक मणिकुमार लिम्बुले सञ्चालन गरेका थिए भने सभाका सभापति रञ्जन सोताङ रहेका थिए। सभामा नारी मोर्चा महकुमा समिति सदस्य जिना मुखिया अनि भक्त दिलपालीले पनि सम्बोधन गरेका थिए। सभामा गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टिका विभिन्न शाखा प्रशाखा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। हामी एउटा सेन्ट्रल कमिटीको एउटा फ्लाइङ भिजिट आएको थियो र हिजोको दिनमा बिजनबारी समष्टिलाई परिभ्रमण गऱ्यौँ। त्यो बिजनबारी समष्टि एकदमै सुचारू रूपले मलाई जहाँसम्म लाग्छ एउटा यो के अरे दार्जिलिङको 22 वटाको एउटा समष्टि लेभलमा सायदै बिजनबारीले धेरैवटा हाम्रो एउटा प्रशाखा लेभलदेखिको लिएर धेरैवटा कार्यहरू गरेको रहेछ। हामी एकदमै साङ्गठनिक हिसाबले हामी खुसी छौँ र हाम्रो जुन नेतृत्वगणहरूले जुन प्रकारले अध्यक्ष महोदयले जुन प्रकारको एउटा निर्देश दिनुभएको थियो त्यो निर्देशलाई उहाँहरूले सहर्ष स्वीकार गरेर आज हाम्रो जुन पार्टीको एउटा जुन प्रकारको सङ्गठनलाई एकदम सुदृढ बनाएर उहाँहरू अघि बढिरहेका रहेछन्। हामीलाई धेरै खुसी लाग्यो। त्यसरी नै हिजै बेलुकी मात्रामा रेलिङ कैजले जुन एरिया एउटा सेन्सिटिभ एरिया मानिन्छ यहाँ GT2 का सतीश पोखरेलज्यू उहाँको पूर्व सभासदको एरिया र हामीलाई लाग्थ्यो, हामीले बाहिरबाट सुन्थ्यौँ कि त्यो एरियामा सायदै हाम्रो पार्टी सङ्गठनको राम्रो सङ्गठन छैन होला जस्तो लाग्यो। तर हामी एकदमै भन्न चाहन्छौँ कि त्यो एरिया चाहिँ रेलिङ कैजले चाहिँ झन् त्यहाँको युवाहरू प्रतिनिधिहरू देखेर हामीलाई यति साह्रो उत्साह जोस आयो कि त्यहाँ चाहिँ अब हाम्रो पार्टी चाहिँ 100% रहेछ भन्नुमा एकदमै हामी कन्फिडेन्स छौँ र हामी त्यहीँनिर नै हामी एउटा हिजोको रातमा हामी बस्यौँ, रेलिङमै बस्यौँ र प्रत्येक शाखामा हाम्रो युवा मोर्चा भाइहरू नारी मोर्चाहरूले आफ्नो सङ्गठनको लागि दिन रात लागि परिरहेको छ र हामी एकदमै उहाँहरूलाई हृदयबाट नै शुभकामना दिन चाहन्छौँ र यो समष्टिलाई हेरेर अन्य समष्टिहरूले पनि काम गर्नुपर्छ जस्तो मलाई लाग्यो। किनभनेदेखिलाई जुन तपाईँहरूले पेपरमा सुन्नुहुन्छ त्यो गलत रहेछ। मैले पनि सोचेको थिएँ पेपरमा देख्दाखेरि सायदै सतीशज्यूको एरियामा हाम्रो पार्टीको केही एउटा उयो छैन जस्तो लाग्थ्यो। तर मलाई जहाँसम्म लाग्छ आज सतीशज्यू एक्लै रहेछ, किन हाम्रो पार्टीको वर्चस्व देखेर त उहाँलाई धेरैवटा असुविधाहरू रहेछ। त्यही कारणले गर्दा कतिवटा त्यहाँनिर अब यो भाडा बाँड्ने कामहरू कुनै केही त्यो घरहरू दिने कामहरू भइरहेको छ। त्यो सायद एउटा डेस्परेट एटेम्प भन्छ इङ्ग्लिसमा, यो डेस्परेट एटेम्प भएको होला। र हामी यो एउटा सोसियल मिडिया मार्फत त्यही भन्न चाहन्छौँ कि एउटा सत्यको जित हुन्छ। मान्छेले अब त्यो एरियामा एउटा शहीदले एउटा जन्म लिएको एरिया हो, सायद शहीदको पनि आशीर्वाद हो। त्यहाँनिर नयाँ नेतृत्वगणहरू छन्, तर पनि त्यो पुरानो नेतृत्वहरूले पनि उहाँहरूलाई अलिकति पनि छुनु सकेको छन् र हामी एकदम हृदयबाट सेन्ट्रल कमिटीको तर्फबाट अनि अध्यक्ष महोदयको तर्फबाट हामी एउटा शुभकामना दिँदछौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा समष्टि कमिटीको पहलमा रिम्बिक लोधोमा समष्टि अन्तर्गत सिरिखोला डाँडा गाउँ शाखाको 20 गाउँ प्रशाखामा खेल मैदान निर्माण हुने भएको छ। यसै क्रममा समष्टि सभापति सन्दीप सुब्बाले मैदान निर्माणको निम्ति पार्टीको तर्फबाट जेसीबी प्रदान गरेका छन्। स्मरण रहोस्, विगत वर्षको दीपावलीमा आयोजित दीपावली टुर्नामेन्ट
फाइनल खेलमा समष्टि सभापति सन्दीप लिम्बुले जेसीबी प्रदान गर्ने वचन दिएका थिए। आज पूरा गर्दै उक्त बीजगाउँ पुर्याइएको छ। सिरिखोला डाँडा गाउँ शाखा साथै बीजगाउँ प्रशाखाको सम्पूर्ण जनताको तर्फबाट पार्टी साथै सन्दीप लिम्बु अनि ब्रान्च अध्यक्ष अजय एडवार्डलाई धन्यवाद दिएका छन्। र त्यो खेल फाइनलको दिन जुन हाम्रो रिम्बिक लौदामा समष्टिका सन्दीप सुब्बाले जुन वचन दिनुभएको थियो कि यो ग्राउन्डलाई केही दिनको लागि डोजर दिन्छु भनेर, र उहाँले आफ्नो वचन आज पुरा गर्यो। र साथसाथै उहाँले यस क्लबलाई रेजिस्ट्रेसन पनि गरिसक्नुभयो र जर्सी पनि दिनुभयो उहाँले। र आजदेखि यहाँ डोजर लागिरहेछ र उहाँले आफ्नो वचन पुरा गरेकोमा हामी शाखा र परशाखा बीजगाउँदेखि मरिमरि धन्यवाद दिँदछु सन्दीप सुब्बालाई। लगायत हामी धन्यवाद दिन चाहन्छौँ बुद्ध लक्ष्मणलाई पनि। उहाँले पनि यस डोजरको लागि, यस ग्राउन्डको लागि थुप्रै उहाँले पनि मेहनत दुःख गर्नुभएको छ। र अजय एडवर्डज्यूलाई हामी धन्यवाद दिन्छौँ किनभने उहाँले फाइनलमा पनि उहाँले स्पोन्सर गर्यो र जर्सी फेरि स्पोन्सर दिएको छ र आउने भविष्यमा पनि अझै गर्नेछ भन्ने आशा विश्वास राखेको छु। र यसरी अजय एडवर्डले यहाँ मात्र नदिएर डाँडागाउँ गुम्बा बनाउनुको लागि 40,000 उहाँले दिनुभयो। गुम्बा बनाउनुको लागि डाँडागाउँ खर्का डाँडागाउँमा। र साथै उहाँको डाँडागाउँ समाजलाई, मित्र मिलन समाजलाई अझ सन्दीप सुब्बाले रेजिस्ट्रेसन पनि गरेर ल्याइदिनु भएको छ। र अरू यसरी थुप्रै काम गरेको छ। सुब्बाज्यूले जुन प्रतिज्ञा गर्नुभयो त्यो प्रतिज्ञालाई पुरा गर्नुभएको छ आज। र आजदेखि यो जुन ग्राउन्डको माथिल्लो भागको यो अग्लो भागलाई चाहिँ स्टेप बनाउनु भनेर जुन उहाँले जेसी दिन्छु भनेको थियो त्यो आज पुरा भएको छ। र हामीले आज यो काम सुरु गरेको छौँ। र हाम्रो बीजगाउँ ग्रामवासी बीजगाउँ गाउँलेहरूबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ किनभने उहाँको थ्रुबाट हो यो जेसिपीहरू। र त्यसरी नै बुद्ध लक्ष्मणज्यूलाई पनि उहाँले यो बीजगाउँ ब्रान्डको लागि जेसिपी छुट्याइदिनु भयो। र बीजगाउँको सम्पूर्ण ग्रामवासी साथै बीजगाउँ सिल्भर ब्रेड स्पोर्टिङ क्लबको थ्रुबाट पनि उहाँलाई मरिमरि धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनहरूमा पनि यो ब्रान्ड अझै कम्प्लिट भएको छैन। आगामी दिनहरूमा पनि हामी यस्तै आशा अपेक्षा राख्छौँ। र उहाँले जति पनि जुन अहिले विशेष पार्टीका थ्रुबाट जुन अहिले उहाँले कामहरू गरिराख्नु भएको छ, जुन कदमहरू चाल्नु भएको छ, यसमा उहाँलाई हामी पनि सहयोग दिन्छौँ। र बीजगाउँ ग्रामबाट पनि हामी सहयोग दिन्छौँ। हामी पछि हट्ने छैनौँ। र सम्पूर्ण बीजगाउँ ग्रामवासी क्लबको थ्रुबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र यो क्लबलाई पनि उहाँले रेजिस्ट्रेसन गर्नुभएको छ र यसको लागि पनि रेजिस्ट्रेसन गरिदिनु भएको छ। यसको लागि पनि उहाँलाई धन्यवाद दिन्छौँ। र हामी सबै खुसी नै छौँ किनभने यो ठाउँमा बसेर हेर्नलाई दर्शकहरूलाई धेरै असुविधा थियो यो डिलमा। र उहाँले स्टेप गरिदिनु भएको छ। र बस्ने जग्गा पनि सुविस्ता हुन्छ र कुनै पनि एक्सिडेन्ट हुनबाट दर्शकहरूलाई एक्सिडेन्ट हुनबाट बाँच्न सक्छ यो अग्लो डिल चाहिँ कटिङ गरेर स्टेप गर्दा। र यसमा धेरै सुविस्ता छ। र उहाँलाई सबैलाई हामी बीजगाउँ ग्रामवासीबाट हामी धन्यवाद दिन चाहन्छौँ। र म पनि खुसी छु। र हाम्रो गाउँका सबै मित्रहरू, गाउँवासीहरू, दाजुभाइ, दिदी पनि आमाबाबु सबै खुसी छ भन्दै मेरो भनाइलाई यही अन्त गर्छु। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।